पर्वहरू एकैचोटि आइदिन्छ. अहिले पनि त्यस्तै भयो, जस्तै 12 वर्षको जात्रा र विजयादशमी एकैचोटि आयो. अनि तर यसो विचार गरेर हेर्ने हो भने, त्यसलाई केलाउने हो भने, त्योभित्र उसको आफ्नै संसार छ, उसको आफ्नै दुनियाँ छ. त्यस्तै मध्येको एउटा चाहिँ हाम्रो भोटो जात्रा है. भोटो जात्रा यसो हेर्दाखेरि नाम सुन्दै हाँस उठ्छ है, भोटो जात्रा. अब भोटो जात्रा योपालि दुई पटक, एउटा पुर्णमतीमा गरिन्छ, एउटा हिजो भर्खर सम्पन्न भयो. भोटो जात्रा जुन हामीले सम्हालेर राखेका छौँ, त्यो भोटो है. मैले नेसन भनेर कति माया गर्छु, कति मेरो पर्सनालिटीलाई ब्युटिफुल पार्छु, कति राम्रो बनाएर राख्छु, जेसुकै मैले सङ्ग्रह गरेँ त्यो सबै भोटो. अहिले त्यो जात्रा बनाउने भए चाहिँ अब कसैले सर्ट जात्रा भन्थे होला, कसैले कोट जात्रा भन्थे होला. सबभन्दा बेस्ट लागेको चाहिँ सर्टिफिकेट जात्रा के. यो पिएचडी होल्डरको सर्टिफिकेट, यो ब्याचलर्सको, यो एसएलसीको भनेर जे जति सङ्ग्रह गर्यो त्यो सबै भोटो. अब निर्वाणको पथमा जीवनबाट जगत त्यो अथवा कहाँ जाने त्यो गन्तव्यहीन पथमा राख्दाखेरि सबभन्दा पहिलो काम भनेको त्यो भोटोलाई छोड्नुपर्छ. पहिलो क्रिया त्यहाँ सम्पन्न हुन्छ है. अनि त्यसपछि गएर अब त्यो क्रिया प्रारम्भ हुँदै जान्छ. अब त्यो रथ जुन बाटोबाट ल्याएको थियो त्यही बाटोबाट फर्किन्छ. बडो दर्शन छ कि यसमा है. हामीले वास्तवमा अलिकति विचार गर्ने हो भने अलिकति तन्त्रको उसको त्यो ध्येय नै त्यही छ कि. उसले त्यो पुरा उसको चिन्तन मनन गरेको मार्ग नै त्यही छ. जुन कुराले तिमीलाई बन्धनमा पारेको थियो तिम्रो मोक्षको मार्ग पनि त्यही हो भनेर भन्छ. न त्यसमा न विधि छ, न निषेध छ, न नियम छ, न क्रिया छ. अब यसरी जाँदै गर्दाखेरि पुनश्च इडा र पिङ्गलाको मिलन. यो मिलन जुन पहिले सृजनको लागि मिलन भयो, त्यसरी नै इडा र पिङ्गला भेट्दछन्. पहिला मूलाधारमा भेटेका, अब आज्ञा चक्रमा भेट्दछन्. अब यो पहिलोको पहिलो भेट प्रमादमा भयो भने अब दोस्रो भेट होसमा हुन्छ, बोधमा हुन्छ. यो भेट पनि रात्रिमै हुन्छ. अनि अन्तिममा गएर त्यो जाउला खेलबाट, त्यो ढुङ्गामतीको जाउला खेलमा पनि फोटो यात्रा हुन्छ. यसरी यो यात्रा एउटा यहाँ सम्पन्न हुन्छ. यो योभित्रको उसको आफ्नै कुरालाई छोडिदिनु. अब विजयादशमीतिर लाग्यौँ है. त हामीले धेरै सुनेको शब्द बलि है. म यो बलि बारेमा खोज्दै थिएँ कि अस्ति. प्रारम्भिक कालमा बलिको सबभन्दा पहिलो प्रयोग भनेको हामी ऋग्वेद कालमा पाउँछौँ है. ऋग्वेदमा सबभन्दा पहिलोपटक बलि शब्दको प्रयोग गरियो. कसरी बलि शब्दको प्रयोग गरियो भन्दाखेरि, पहिला एउटा त्यो गाउँको मान्छे अर्को गाउँमा जाँदाखेरि त्यो यो गाउँको मान्छेले अर्को गाउँमा गाई बाख्रा भैँसीहरू उपहार लगिदिन्थ्यो कि, त्यसलाई बलि भनिन्थ्यो. अनि त्यसैबाट चाहिँ के परम्परा सुरु भयो भन्दाखेरि उपहारलाई बलिको रूपमा लिन थालियो. जस्तै काग तिहारमा चाहिँ कागलाई बलि दिने, कागलाई खुवाउने होइन. कुकुर तिहारमा कुकुरलाई बलि दिने, कुकुरलाई खुवाउने. अनि गुरुलाई पनि बलि दिने चलन छ. गुरु पूर्णिमाको दिन गुरु बलि भनेर दिन्छ, त्यसमा पनि गुरुलाई उपहार दिइन्छ, त्यो पनि बलि है. यस अनुसारले हामी हेर्न थाल्यौँ भने बलि भनेको के हो भन्दाखेरि, जुन प्रीतिपूर्वक गरिन्छ त्यो सम्पूर्ण क्रिया बलि हो. अब बलिसँगै अर्को अनौठो कुरा पनि जोडेर आउँछ कि. बलिसँगै जीवनमा गरिने साना साना क्रियाहरू, जीवनमा गरिने साना क्रियाकलापहरू, ती सबै बलि हुन्. त्यसमा प्रीति जोडियो भने, त्यसमा प्रेमलाई जोडियो भने, यो बलि शब्द बडो महत्त्वपूर्ण छ. बिस्तारै गएर अब त्यो अहिलेको त्यो उत्तर हामीले भन्नु पर्दैन. अब यो बलिको शब्दले हामीले बलिकै शब्दको अर्थ अनुसार हामीले बुझ्नुपर्ने हुन्छ कि. यसलाई पुनश्च हामीले पुनरुज्जित गर्नुपर्ने हुन्छ. यो ओइलाएको रूपलाई हामीले पुनश्च यसलाई जागृत गर्नुपर्ने हुन्छ. अब बलिसँग सम्बन्ध अर्को कुरा भनेको, जीवनमा विजयादशमीमा हामी पूजा गर्ने भनेको महिषासुर मर्दिनी भगवती, यी सौन्दर्यकी प्रतिमूर्ति. कोही कोही जानुभएको छ त्यहाँ त्रिपुरेश्वरमा, ललित त्रिपुर सुन्दरीले एउटा मन्दिर बनाएको छ क्या त्रिपुरेश्वर महादेवको. त्यो मन्दिर हेर्दाखेरि राम्रो देखिन्छ, तर वास्तुकलाका दृष्टिले, कलाकृतिका दृष्टिले त्यो उत्कृष्ट मन्दिर होइन. तर है भोलि एउटा थपिहाल्छ, त्यहाँनिर महिषासुर मर्दिनीको एउटा मूर्ति छ कि, सायद नैऋत्य कोणमा होला त्यो मन्दिरमा. त्यो मूर्ति यस्तो ओहो ओजस्विनी छ, साक्षात् सिभिल स्पिक जस्तो कि, बोलदेला जस्तो, त्यस्तो सुन्दर मूर्ति छ. अब त्यो मूर्ति किन त्यति सुन्दर भयो भन्दाखेरि, जो स्रष्टाले त्यो बनायो त्यो प्रीतिपूर्वक बनायो. उसले त्यसमा केही गर्दाखेरि महिषमर्दिनी भनेर चाहिँ सी इज माइन भनेर बनायो कि, म त्यो मेरो छोरीलाई नै जन्म दिँदैछु भनेर बनायो.
त्यहाँ शाक्त सम्प्रदायको बाहुल्यता भएको भएर त्यसो भएको हुनसक्छ। यस्तै एउटा मूर्ति भनेको फलान्तत भगवतीको मूर्ति, त्यो स्रष्टाले त्यो मूर्ति के अरे म फलानाले पूजा गर्ला फलानाले यसलाई यति सम्मान दिला भनेर बनाएको होइन, त्यो उसको आफ्नो भित्रदेखिको कृति हो, प्रीतिपूर्वक आएको कृति हो कि। जब प्रीति हुन्छ नि, प्रीति हुने बित्तिकै अर्को चमत्कार घटिहाल्छ, त्यहाँ सौन्दर्य आइहाल्छ, केही गर्नै पर्दैन, इट मेक्स ब्युटिफुल। विजयादशमी यसको साधना, विजयादशमी साधना पनि नभन्नेहरूलाई प्रारम्भिक रूपमा साधना हो, यो कला हो, जीवन जिउने कला हो। यो विजयादशमी भनेको कस्तो लाग्छ भन्दाखेरि, अघि नै उहाँले मलाई गिटार दिनुभयो, अब मलाई त गिटार बजाउन आउँदैन, के गर्ने त, म घरमा राखेर पूजा गरेर राख्छु होइन। अब त्यो विजयादशमी त्यस्तै भयो, प्रारम्भिक कालमा यो सौन्दर्यको उद्बोधन गर्नको लागि, कुनै कुनै कुराको विसर्जन गर्नको लागि यो पर्व सुरु गरिएको थियो। विजयादशमी नेवारी महिनाको अन्तिम महिनामा मनाइने पर्व, यसलाई मोहिनी भन्छन् कि, मोहनी नख भन्छन्। मोहनी भनेको जसले सबैले आकृष्ट गर्छ, त्यो मोहनी नख है। अब विजयादशमीको मेन थिम र भोटो जात्राको मेन थिम त्यही हो कि, मैले त्यही मैले दुइटालाई जोड्न खोजेको, अपरिग्रह, जे जति मैले सङ्ग्रह गरेँ त्यसलाई छोड्दियो, जे जति छ जे जस्तो छ त्यसलाई आउन देऊ जान देऊ, उत्पाद छ भने उत्पाद होस्, विभङ्ग छ भने विभङ्ग होस्, यसमा तिमी रमाएर बस, यसमा तिमी मनसँगै बगिदेऊ, यही सन्देश हाम्रो विजयादशमीको। अनि विजयादशमीको मुख्य ध्येय भनेको, यद्यपि हृदय म शुद्धम सर्वमेतद विशुद्धम भन्छ,